भोलिको भविष्य र यो नगरको भविष्य उज्जवल गर्नका लागि आतुर रहनुभएका सम्पूर्ण उपस्थित प्यारा विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र यहाँलाई स्वागत अभिवादन पनि गर्न चाहन्छु। हाम्रो ऐतिहासिक धार्मिक सांस्कृतिक धरोहर सुनिश्चित बाल अधिकार समृद्ध विमेश्वर भन्ने मूल नाराका साथ हामी हाम्रो नगरपालिकालाई 3 नम्बर प्रदेशको पहिलो नगरपालिका बनाउन गइरहेका छौँ। घोषणा पत्र 3 नम्बर प्रदेश अन्तर्गत दोलखा जिल्लाको सदरमुकाममा रहेको भीमेश्वर नगरपालिका प्रख्यात देवता भीमेश्वरको आँगनमा रहेको छ। आफ्नो शिलामा पसिना उत्पन्न गरेर देशमा हुने प्राकृतिक हलचल अनिष्ट तथा राजनीतिक परिवर्तनको पूर्व सूचना दिने साक्षात शक्तिशाली सहस्र अवतारका देवता भीमेश्वरको नामबाट नामाकरण गरिएको ऐतिहासिक धार्मिक सांस्कृतिक प्राकृतिक एवं पर्यटकीय दृष्टिकोणले प्रसिद्ध यो नगरपालिका सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँदेखि 133 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ। विक्रम सम्वत 2053 सालमा स्थापना भई विक्रम सम्वत 2073मा पूर्व पुनर्संरचना गरिएको यो नगरपालिकाले बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 बमोजिमका सूचकहरूमा घोषणायोग्य उपलब्धि हासिल गरी बाल मैत्री स्थानीय तह घोषणा कार्यविधि 2070 बमोजिमका प्रक्रियाहरू पुरा गरेकोले आज मिति 2076 भाद्र 29 गते राष्ट्रिय बाल दिवसको अवसरमा गरिमाग्राही समारोहका साथ भीमेश्वर नगरपालिकालाई 3 नम्बर प्रदेशको पहिलो बाल मैत्री नगरपालिका घोषणा गर्दछु। धन्यवाद। सडक सडकमा वा महाराजको कपडा कस्तो राम्रो सबले सबले अनि एकजना मोताले भन्यो हे राजा त नाङ्गै छ राजा नाङ्गै छ भने यसको मतलब जहिले सत्यको पथमा सत्य बोल्ने बाल बालिका जो नगरपालिकाका विभिन्न विद्यालयहरूबाट यहाँ आउनु परेको छ विशेष गरी तिनै बालबालिका प्रति सल्युट गर्दै प्रदेश सरकारले लिएको लक्ष्यहरू प्रदेश सरकारको बजेट भए मात्रै हामीले पुरा गर्ने हो। त्यस कारण यी कुराहरूमा प्रदेश सरकारको ध्यान जाओस् म आग्रह गर्न चाहन्छु र फेरि पनि भीमेश्वर नगरपालिका बनाएको पात्र छ। यहाँहरू सबैलाई म जिल्ला समन्वय समिति दोलखाको तर्फबाट हार्दिक ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छु कि भीमेश्वर नगरपालिका 3 नम्बर प्रदेशको पहिलो बागमती नगरपालिका घोषणा हुने घोषणा गर्न सफल रहने नगरपालिका भएको छ र यो 3 नम्बर प्रदेशकै पहिलो नगरपालिका हुन सफल भएकोमा म सिङ्गो जिल्लाको तर्फबाट भीमेश्वर नगरपालिकालाई हार्दिक बधाई दिन चाहन्छु। समूह समुदाय सबैलाई हार्दिक बधाई यहाँहरूले यसलाई निरन्तरता दिन सक्नुहोस् हार्दिक शुभकामना छ। बाल मैत्री दिवस विशेष उत्सवको दिन उत्सवकै रूपमा सहभागी हुनुभएका भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार। Thank you.
मैले सघि नै वाचन गरिसकेको छु। जिल्ला सहकारी सङ्घ दोलखाले 1,000 बालबालिकाको लागि आजको खाजा स्पोन्सर गर्नुभएको छ। 1,00,000 चेक हामीले प्राप्त गरिसकेका छौँ। हामी धन्यवादसहित